यस कारण भारतको नकारात्मक सूचीमा थिए सुशील कोइराला। दर्शकवृन्द नमस्कार, यस भिडियोमा हामी सन्त नेताको छवि बनाएका र देशका लागि जीवन समर्पण गरेका नेता सुशील कोइरालाको जीवनको कथा प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, जीवनको कथा त्यस्ताको लेख्न जरुरी हुन्छ जसको जीवनमा कथा हुन्छ। सुशील कोइरालाको जीवनमा कथा छ। अब सुशील कोइरालाको जीवन हामीसँग छैन, तर उनको जीवनको कथा भने हामीसँग छ। भलै सुशील कोइराला एउटा पार्टीको आस्था र सिद्धान्तसँग जोडिएका थिए, तर उनको जीवनशैली र देशप्रेमका बारेमा अन्य जुनसुकै पार्टीमा आस्था भएका र जुनसुकै पार्टीको सिद्धान्त भएकाहरूले पनि प्रेरणा लिन सक्छन्। हामी पनि उनको जीवन कथा प्रस्तुत गरिरहँदा यो विषयमा एकदमै सचेत छौँ। प्रथम संविधान सभा विघटन हुनु अघि भारतीय काउन्सिलर एसडी मेहताले नेपालका केही राजनीतिक दलहरूलाई छुट्टै मधेस बनाउनु पर्छ भनेर माग गर्दै आन्दोलन चर्काउनुहोस्, भारत त्यसको पछाडि छ भनेर अभिव्यक्ति दिएका थिए। त्यसको विरोधमा भोलिपल्ट नेपालका प्रमुख चार राजनीतिक शक्तिको बैठकले विज्ञप्ति निकाल्ने भन्दै काङ्ग्रेस सभापति सुशील कोइराला र एमाले अध्यक्ष चलनाथ खनालले विज्ञप्तिमा हस्ताक्षर गरे, तर माओवादी अध्यक्ष प्रचण्ड र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका अध्यक्ष विजय कुमार गच्छदारले हस्ताक्षर गर्न मानेनन्। त्यसको तत्कालै बैठकबाट नै उक्त हस्ताक्षर गरेको विज्ञप्ति नै गायब भयो। तत्कालीन भारतीय राजदूत जयन्त प्रसाद त्यही विज्ञप्ति बोकेर महाराजगञ्ज स्थित कोइराला निवासमा पुगेर सुशील कोइरालालाई ठूलो स्वरमा सोधखोज गर्न थाले। सहसचिव स्तरको राजदूतले त्यसरी थर्काएपछि सुशील कोइरालालाई झोक चलेछ। उनले ती राजदूतलाई आप कौन है जो मेरे को पुछताछ कर रहे हो भनेर थर्काएका थिए। सुधीर शर्माको प्रयोगशालामा लेखिएको छ, भारतको नेपाल नीतिको खुलमखुल्ला आलोचना गरेको 2059 जेठको मेहता प्रकरणमा भारतीय राजदूतलाई छपारेको कारण सुशील कोइराला दिल्लीको नकारात्मक सूचीमा थिए। त्यस्तै भारतले आफू अनुकूल नहुने गरी नेपालको संविधान जारी गर्न नदिन विशेष दूत पठाएर रोक्न खोजेको थियो, तर त्यसलाई सुशील कोइरालाले वास्तै गरेका थिएनन्। वास्तै नगरी सुशील कोइरालाले नेपालको संविधान जारी गर्नका लागि हदैसम्मको पहल र प्रयास गरिरहे। फलस्वरूप 2072 साल असोज 3 गते नेपालको संविधान 2072 जारी भएको थियो। त्यसबाट भारत अत्यन्तै रुष्ट भएको थियो। त्यसैले 2072 साल असोज 6 गतेबाट भारतले अघोषित रूपमा नेपालमाथि नाकाबन्दी लगाएको थियो। विक्रम सम्बत 1996 साल साउन 28 गते विराटनगरमा जन्मिएका हुन् सुशील कोइराला। उनका बुबाको नाम बोध प्रसाद कोइराला र आमाको नाम कुमुदिनी कोइराला हो। उनका बुबा वनका जागिरे भएकाले कता कता सरुवा भइरहनु स्वाभाविक थियो। उनका बुबाको जागिर नेपालगञ्ज सरेपछि बिस्तारै परिवार पनि उतै लगेका थिए। बोधप्रसाद कोइरालालाई विराटनगरभन्दा नेपालगञ्ज बसोबासका लागि उचित लाग्यो, त्यसैले उनी नेपालगञ्जलाई नै बसोबासको स्थायी थलो बनाएर बस्न थाले। बोधप्रसाद र कुमुदिनीका जेठा सन्तान हुन् सुशील कोइराला। उनीदेखि मुनि 6 भाइ र 1 बहिनी हुन्। राजनीति जुवामा सानैदेखि नारिएका र बिपी र गिरिजासँग साह्रै नजिक भएका कारण धेरैलाई लाग्ने गर्छ सुशील कोइराला बिपी र गिरिजा प्रसाद कोइरालाका परिवारभित्रैका सदस्य हुन्। तर खासमा सुशील कोइराला र बिपी गिरिजाको परिवार एउटै होइन, उनीहरूका पुर्खा नै अलग अलग हुन्। सुशील कोइराला सानैदेखि निष्ठावान, सफा चरित्र, सहमतिमै सबै काम गर्नुपर्छ भन्ने स्वभावका थिए। विक्रम सम्बत 2007 सालमा नेपालमा प्रजातन्त्र आउँदा सुशील कोइराला 11 वर्षका मात्र थिए। बुबा प्रजातन्त्रका पक्षधर भएकाले बुबाको दौराको फेरो समाउँदै त्यो बेलादेखि नै जानी नजानी नेपाली राजनीतिमा होमिएका थिए सुशील कोइराला। सुशील कोइरालालाई तारिणी प्रसाद कोइरालाले त्यो बेलादेखि नै राजनीतिको प्रशिक्षण दिएका थिए। त्यसैले विक्रम सम्बत 2010 सालदेखि नै बिपी कोइरालाको नजिकै रहेर हिँड्न थालेका थिए। तर त्यो बेला आफै भित्रको राजनीति चेतनाले भन्दा पनि कोइराला परिवारको राजनीति वातावरणले उनलाई प्रेरित गरेको थियो। उनलाई आफै भित्र भने राजनीतिप्रति त्यति ठूलो आकर्षण थिएन। उनी त चर्चित हिरो बन्न चाहन्थे। त्यसको प्रशिक्षणको लागि उनी अमेरिका जान चाहन्थे। त्यसैले त्यसका लागि उनले अमेरिकाको भिसा पनि एप्लाई गरेका थिए र भिसा समेत आएको थियो।
तर यही बिन्दुबाट उनको जीवनले मोड परिवर्तन गर्यो। विक्रम सम्वत 2017 साल पुसमा राजा महेन्द्रले निर्वाचित प्रधानमन्त्री बीपी कोइरालालाई अपदस्थ गरेर प्रजातन्त्रको अन्त्य गरेपछि उनको सपनामा पूर्ण विराम लागेको थियो। प्रजातन्त्रको अन्त्य गरेर राजाले कुनै पनि नेता र कार्यकर्तालाई विदेश जान प्रतिबन्ध लगाएका थिए। त्यसो हुँदा उनी नेपाल छाडेर जानै पाएनन्। यदि महेन्द्र राजाले प्रजातन्त्रको अन्त्य गरेर पञ्चायतको घोषणा गर्न केही ढिलो गरेका थिए भने सायद उनी अमेरिका पुगिसकेका हुन्थे। हामी सुशील कोइरालालाई नेपालको सर्वोच्च नेता होइन सुपरस्टारको रूपमा देख्न पाउने थियौँ। जब उनी नृत्य र फोटोग्राफीको प्रशिक्षण लिन जान पाएनन् उनलाई माहौलले नै क्रमशः राजनीतिमा होम्दै लग्यो। नेपाली काङ्ग्रेसभित्र सुशील दा भनेर चिनिने सुशील कोइरालालाई उनी 15 वर्षको हुँदा विक्रम सम्वत 2011 सालमा बीपी कोइरालाले पार्टीको सदस्यता दिएका थिए। नेपालमा प्रजातन्त्रको अन्त्य गरी निर्दलीय पञ्चायती व्यवस्था सुरु भएपछि नेपाली काङ्ग्रेस पञ्चायतको विरुद्धमा लागेको थियो। आन्दोलनको स्वरूप परिवर्तन हुँदै पछिल्लो समय काङ्ग्रेसले सशस्त्र आन्दोलन सुरु गरेको थियो। त्यसका लागि काङ्ग्रेसलाई हतियार खरिद गर्न प्रशस्तै पैसा चाहिएको थियो। त्यसैले विक्रम सम्वत 2030 साल जेठ 28 गते तत्कालीन शाही नेपाल वायु सेवा निगमको ट्विन अटर विमानमा नेपाल राष्ट्र बैङ्कको पैसा ओसारिँदैछ भन्ने जानकारी पाएपछि गिरिजा प्रसाद कोइरालाको निर्देशनमा उक्त विमान अपहरण गरिएको थियो। विराटनगरबाट काठमाडौँको लागि उडेको उक्त जहाजलाई उडेको 3 मिनटमा नियन्त्रणमा लिएर फारबिसगञ्जतिर लगिएको थियो र फारबिसगञ्जको घाँसे मैदानमा अवतरण गरिएको थियो। उक्त विमानमा रहेको पैसा व्यवस्थापनका लागि फारबिसगञ्जमा वातावरण मिलाउने काम भने सुशील कोइरालाले गरेका थिए। त्यसैले सुशील कोइरालालाई उक्त विमान अपहरण गर्ने मध्येका एकको रूपमा लिइन्छ। यस्तो जोखिमपूर्ण कामहरूमा सहभागी हुने सुशील कोइराला नेपालमा पञ्चायत सुरु भएपछि 16 वर्षसम्म निर्वासनमा रहेका थिए। नेपाल र भारतमा उनी थुप्रैचोटि जेल परेका थिए। त्यसरी उनले झन्डै 6 वर्षसम्म राजनैतिक बन्दीका रूपमा बिताए। त्यसमा पनि भारतको दिल्लीमा जेलमा बस्दा साह्रै धेरै यातना भोग्नु परेको थियो। बीपी कोइरालाको पहलमा जेल मुक्त भएपछि उनी विक्रम सम्वत 2036 सालमा नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य बनेका थिए। बहुदल र निर्दल बीच 2036 सालमा भएको जनमत संग्रहमा बहुदलीय प्रजातन्त्रका पक्षमा अभियान सञ्चालन गर्न, 2042 सालको सत्याग्रह आन्दोलन सफल पार्न र 2046 सालको ऐतिहासिक जनआन्दोलन सफल पार्न उनले खेलेको सक्रिय भूमिका उल्लेखनीय छ। विक्रम सम्वत 2048 र विक्रम सम्वत 2056 सालमा बाँके जिल्लाबाट निर्वाचित भएका उनलाई पटक पटक मन्त्री बन्ने अवसर थियो। तर उनले कहिल्यै पनि लाभको पदमा बस्न चाहेनन्। उनी पार्टीकै काम गर्न रुचाउँथे। सन्त नेताको छवि बनाएका सुशील कोइरालाको आफ्नो भन्ने केही पनि थिएन। एउटा साँगुरो कोठा भाडामा लिएर एउटा सानो खाटमा सुत्थे। कहिले पार्टी कार्यालयमै बसे, कहिले भने आफन्तहरूका घरमा बसे। पार्टी सभापति भएपछि पार्टीले फराकिलो र सुविधायुक्त घरमा राख्न खोज्दा आलोचना हुने डरले उनी बस्न मानेका थिएनन्। तर सन् 2010 देउबालाई हराउँदै नेपाली काङ्ग्रेसको 12 महाधिवेशनबाट सभापति भएपछि भने विभिन्न बैठक र भेटघाटका लागि भए पनि उनले फराकिलो घरमै बस्नुपर्ने भयो। सुशील कोइराला कतिसम्म साधा जीवन बिताउँथे भने उनी नेपाली काङ्ग्रेसको महामन्त्री, उपसभापति र कार्यवाहक सभापति हुँदासम्म तलुवा फाटेका जुत्ता चप्पलहरू लगाएर हिँड्ने गर्थे। सुशील कोइराला 2064 सालको प्रथम संविधान सभाको चुनावमा भने बाँकेमा पराजित भएका थिए। तर दोस्रो संविधान सभाको चुनावमा भने बाँके र चितवन दुवै ठाउँबाट निर्वाचित भएका थिए। उनको सभापतित्वमा नै नेपाली काङ्ग्रेस पहिलो पार्टी बनेको थियो। दोस्रो संविधान सभाको चुनावमा नेपाली काङ्ग्रेस पहिलो पार्टी भएपछि भने नेपालको 37 प्रधानमन्त्री बनेका थिए भने गणतान्त्रिक नेपालको 6 प्रधानमन्त्री बनेका थिए सुशील कोइराला। उनको प्रधानमन्त्री काल भने नेपालको साह्रै धेरै जटिल अवस्थामा गुज्रेको समय थियो। उनी विक्रम सम्वत 2070 साल माघ 27 गते प्रधानमन्त्री बनेका थिए। उनको कार्यकालकै बेला 2072 साल वैशाख 12 गते नेपालमा महाभूकम्प गएको थियो। त्यो चुनौतीपूर्ण समयको व्यवस्थापनसँगै
उनको नेतृत्वमा नै नेपालको संविधान 2072 को सफलतापूर्वक निर्माण र जारी गरिएको थियो। 2072 साल असोज 3 गते नेपालको संविधान जारी भएपछि भारतले असोज 6 गते देखि नाकाबन्दी सुरु गरेको थियो। उनले नेपालको संविधान 2072 जारी भएपछि संविधान अनुसार विक्रम सम्बत 2072 साल असोज 23 गते प्रधानमन्त्री पदबाट राजीनामा दिएका थिए। नेपालको संविधान 2072 को निर्माणको श्रेय समेत उनलाई नै जान्छ। सुशील कोइराला सधैं भनिरहन्थे, समस्या संवाद र सहमतिबाट नै सुल्झाउनु पर्छ। उनको यो सिद्धान्तले त्यतिबेला विश्वमा चर्चा पायो जतिबेला उनले भारतीय प्रधानमन्त्री र पाकिस्तानी प्रधानमन्त्रीलाई हात मिलाउन बाध्य बनाए। विक्रम सम्बत 2071 साल मंगसिरमा दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठनको 18 शिखर सम्मेलनमा सुशील कोइरालाले भारतीय प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदी र पाकिस्तानी प्रधानमन्त्री नवाज शरीफ बीच सौहार्दपूर्ण वातावरण निर्माण गर्ने भूमिका निर्वाह गरेका थिए। तर सुशील कोइराला भने भारतको नजरमा कहिल्यै पनि राम्रो ठहरिएनन्। कारण भारतलाई सुशील कोइरालाबाट कहिल्यै फाइदा भएन। उनी कृष्णप्रसाद भट्टराई पछिका देशकै सन्त नेता मानिन्छन्। उनी देशप्रति गद्दारी गर्न कहिल्यै पनि चाहँदैन थिए। विक्रम सम्बत 2072 साल माघ महिनाको 26 गतेको दिन थियो। सुशील कोइराला राति 9 बजेसम्म स्वस्थ नै थिए। नेपाली काङ्ग्रेसको महाधिवेशन नजिकिँदै थियो। उनी सभापतिको लागि प्रतिस्पर्धा गर्ने चर्चा चल्दै थियो। सुशील कोइराला नेपाली काङ्ग्रेसको फेरि पनि सभापति बन्नु भनेको फेरि पनि शक्तिमा रहिरहनु हो। यो कुरा नेपाली काङ्ग्रेसकै अर्का सभापतिका दावेदार शेरबहादुर देउवालाई पटक्कै मन्जुर थिएन र भारतलाई त झन् आँखाको कसिङ्गर नै थिए सुशील कोइराला। तर अचानक भोलिपल्ट बिहान 4 बजे नै सुशील कोइरालाको मालै मालाले ढाकिएको मृत शरीरको तस्बिर सामाजिक सञ्जालमा भाइरल भयो। सुरुमा निमोनिया बिग्रेर उनको मृत्यु भयो भनिएको थियो। फेरि उनको निधारमा चोट देखिएको र कपडाहरूमा रगत देखिएको भन्दै प्रश्न उठेपछि उनी बाथरूममा लडेका थिए भनियो। देशको निवर्तमान प्रधानमन्त्री, प्रतिपक्षी दलको प्रमुख नेता अन्तिम अवस्थामा हुँदा पनि अस्पताल लगिएन, यो नै एउटा अचम्मको कुरा छ। जब उनको मृत्युमै शंका गर्ने ठाउँ भेटियो, कार्यकर्ताहरूले आवाज उठाउन थाले, प्रश्न सोध्न थाले। त्यसपछि कहिले निद्राको गोली खुवाइएको कुरा आयो, कहिले भने उपचार गर्न अस्पताल लैजानलाई एम्बुलेन्स नपाइएको कुरा आयो। सुशील कोइरालाका निजी चिकित्सक थिए डाक्टर करबीर नाथ योगी। उनले किन खुवाएका थिए निद्रा लाग्ने औषधि, त्यो बारेमा खुलाइएको छैन। निजी डाक्टरकै फरक फरक भनाइहरू सार्वजनिक भइरहेका थिए। महाराजगञ्जमै छन् नेपालका टप टप अस्पतालहरू। नेपाल सरकारले पूर्व प्रधानमन्त्री तथा प्रमुख प्रतिपक्षी दलको नेतालाई दिएको सुविधा सम्पन्न गाडी स्वयं डाक्टरको पनि गाडी नै थियो। सुशील कोइरालालाई डिएसपीको नेतृत्वमा सुरक्षा गार्ड दिएको थियो। पुलिसकै गाडी पनि प्रयोग गर्न सकिने अवस्था थियो। तर एम्बुलेन्स नभएर अस्पताल लान पाइएन भन्नु आफैमा विवादित कुरा हो। उनको मृत्युमा शंका गर्ने प्रशस्तै ठाउँ छन्। जस्तै लडेर निधारमा त्यत्रो घाउ लाग्दा त्यो विषयमा किन लुकाइयो, बरु चन्दन लगाएर घाउलाई नदेखिने बनाइयो किन, बिरामी हुँदा किन लगिएन अस्पताल, डाक्टरको भनाई किन शंकास्पद आयो, निद्रा नलाग्ने औषधि किन खुवाइयो, उनको स्वास्थ्य अवस्थाबारे किन खुलाइएन, किन लुकाइयो। कार्यकर्ताहरूले त्यत्रो कुरा उठाइरहँदा र बाथरूममा लडेको कुरा आइरहँदा पनि किन गरिएन पोस्टमार्टम, अनि कसरी रातारात फूलमालाहरू तयार पारेर उनको शवलाई मालाले ढाकियो। सुशील कोइराला मर्छन् र फूलको माला बेच्नुपर्छ भनेर कसले राति 1-2 बजेसम्म पसल खुल्लै राखेको थियो। यी सबै कुराहरूले सुशील कोइरालाको मृत्युमा शंका गर्ने प्रशस्तै सुविधाहरू छाडेका छन्। आदरणीय दर्शकवृन्द, हामीले यहाँ सुशील कोइरालाको राजनीति जीवन, उनको सन्त भावना, त्यागी भावना र नेपाल प्रतिको देश प्रतिको प्रेमका बारेमा प्रस्तुत गर्यौं र उनको शंकास्पद मृत्युको बारेमा समेत यहाँ प्रस्तुत गर्यौं। यहाँहरूलाई के लाग्छ, सुशील कोइरालाको मृत्यु स्वाभाविक भएको हो? तपाईँलाई के लाग्छ, जस्ताको तस्तै उत्तर तल लेखिदिनु हुनका लागि हामी विनम्र अनुरोध गर्दछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हस्त, नमस्कार।